नमस्कार साथीहरू। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित सामान्य परीक्षा अर्थात् फर्स्ट पेपरको नमुना प्रश्नपत्र श्रृङ्खलाको 32औं भागमा तपाईहरुलाई स्वागत छ। यो सेट आधारभूत तहसँग सम्बन्धित छ। सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय। 1. सबभन्दा चिसो ग्रह कुन हो? क शनि, ख वरुण, ग अरुण, घ बृहस्पति। ख वरुण। 2. ग्रीनविचदेखि अन्तर्राष्ट्रिय तिथि रेखासम्मको समयको फरक कति हुन्छ? क 12 घण्टा, ख 18 घण्टा, घ 24 घण्टा, घ 48 घण्टा। क 12 घण्टा। 3. विश्वको सबभन्दा गहिरो ताल कुन हो? क बैकाल ताल, ख सुपेरियर ताल, घ चिल्का ताल, घ भिक्टोरिया ताल। क बैकाल ताल। 4. नेपालको चुरे पर्वत श्रेणी कतिवटा जिल्लामा फैलिएको छ? क 26, ख 33, घ 36, घ 38। घ 36। 4. सप्तकोशी नदीको सबभन्दा ठूलो सहायक नदी कुन हो? क अरुण, ख तमोर, घ तामाकोशी, घ सुनकोशी। क अरुण। 6. नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? क विक्रम सम्वत 1846, ख 1849, घ 1912, घ 1972। क 1846। 7. झुमा प्रथा नेपालको कुन धर्मावलम्बी समुदायमा प्रचलित छ? क हिन्दू, ख बौद्ध, घ क्रिश्चियन, घ मुसलमान। ख बौद्ध। 8. पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2043, ख 2048, घ 2045, घ 2054। घ विक्रम सम्वत 2054। 9. 15औं योजनाको अन्तसम्ममा 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? क 90, ख 93, घ 95, घ 96%। घ 95%। 10. नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुको सङ्ख्या कति छ? क 27, ख 26, घ 28, घ 29। क 27। 11. हरित गृह प्रभाव ग्रीनहाउस इफेक्ट अवधारणा ल्याउने वैज्ञानिक को हुन्? क आर्थिनस, ख जीन फेरियर, घ थोमस मिज, घ सेरुल्ड रोल्यान्ड।
ख जिन फेरियर। 12 नेपालसँगै युएनओको सदस्यता प्राप्त गर्ने अर्को राष्ट्र कुन हो? क बङ्गलादेश, ख भुटान, ग श्रीलङ्का, घ मालदिप्स। ग श्रीलङ्का। 13 सार्क सहयोग क्षेत्रहरूमा तलको मध्ये कुन पर्दैन? क ऊर्जा, ख जैविक प्रविधि, ग विज्ञान र प्रविधि, घ प्राविधिक शिक्षा। घ प्राविधिक शिक्षा। 14 संविधान दिवस 2078 को अवसरमा राष्ट्र गौरव विभूषण प्राप्त गर्ने व्यक्तिहरू को हुन्? क कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर राणा, ख सुवर्ण शमशेर राणा, झलनाथ खनाल, घ झलनाथ खनाल, बीपी कोइराला, घ कृष्णप्रसाद भट्टराई, पुष्पलाल श्रेष्ठ। ख सुवर्ण शमशेर राणा, झलनाथ खनाल। 15 दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिप 2021 को विजेता टिम कुन हो? नेपाल, ख भारत, घ मालदिप्स, घ बङ्गलादेश। ख भारत। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। 16 साझा प्रकाशनको स्थापना कहिले भएको थियो? क 2019 मङ्सिर, ख 2020 माघ, घ 2021 मङ्सिर, घ 2021 फाल्गुन। ग 2021 मङ्सिर। 17 शिक्षाको दिएको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ? क शिक्षा सिकाइको प्रक्रिया हो, ख शिक्षा समायोजनको प्रक्रिया हो, घ शिक्षा जीवन पर्यन्त प्रक्रिया हो, घ शिक्षा बानीहरूको निर्माणको प्रक्रिया हो। ग शिक्षा जीवन पर्यन्त प्रक्रिया हो। 18 उत्तर बाल्यावस्थालाई मनोवैज्ञानिकहरूले गरेको नामाकरणमा कुन पर्दैन? क नाजुक उमेर, ख बाल समूह उमेर, घ सृजनात्मक उमेर, घ खेल उमेर। क नाजुक उमेर। 19 मानव विकासमा आँधी र तुफान भनेर कुन चरणलाई चिनिन्छ? क यौवन अवस्था, ख प्रारम्भिक किशोर अवस्था, घ उत्तर किशोर अवस्था, घ वयस्क अवस्था। ख प्रारम्भिक किशोर अवस्था। 20 मनोविज्ञानको प्रायोगिक विज्ञान तलको मध्ये कुन हो? क बाल मनोविज्ञान, ख चिकित्सा मनोविज्ञान, घ असामान्य मनोविज्ञान, घ शिक्षा मनोविज्ञान। घ शिक्षा मनोविज्ञान। 21 बालकको सिकाइ क्रियाकलापमा प्रभाव पार्ने सबैभन्दा प्रभावकारी तत्त्व कुन हो? क पिता, ख माता, घ धन, घ वातावरण। घ वातावरण। 22
तलको मध्ये कुनले सिकारुको व्यवहारलाई निर्देशित एवं शक्ति प्रदान गर्छ? क प्रवृत्ति, ख सल्लाह, ग प्रेरणा, घ रुचि। ग प्रेरणा। 23 शास्त्रीय सम्बन्धन सिकाइको सन्दर्भमा कुन गलत छ? क उत्तेजनामा जोड, ख प्राणीमा निष्क्रियता, ग अज्ञात उत्तेजना, घ सामिप्यताको नियममा आधारित। ग अज्ञात उत्तेजना। 24 कार्यपरक सम्बन्धन सिकाइको प्रयोग तलको मध्ये कुन हो? क सिकाइमा पूर्ण रूपको प्रयोग, ख अर्थपूर्ण सिकाइ, ग व्यवहारको बनोट, घ प्रत्यक्षीकरण। ग व्यवहारको बनोट। 25 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा कुन सरकारका तर्फबाट नमुना पाठ्यपुस्तक विकास गरिने उल्लेख छ? क सङ्घीय सरकार, ख प्रदेश र सङ्घीय सरकार, ग स्थानीय र सङ्घीय सरकार, घ स्थानीय प्रदेश र सङ्घीय सरकार। क सङ्घीय सरकार। 26 आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 संरचनामा कुन विषयको पाठ्यघण्टा सबभन्दा बढी कायम गरिएको छ? क नेपाली, क सेरोफेरो, ग गणित, घ अङ्ग्रेजी। ख सेरोफेरो। 27 पाठ्यक्रमको बृहत अर्थ के हो? क सिकाइको योजना, ख सिकाइका उद्देश्यहरू, ग सिकाइ प्रक्रिया, घ निश्चित उमेरका लागि विषयवस्तुको सूची। क सिकाइको योजना। 28 कक्षा शिक्षणमा शैक्षिक सामग्रीको प्रयोग किन गरिन्छ? क विद्यार्थीलाई सिकाइप्रति सजग र सतर्क बनाउन, ख परीक्षामा प्राप्ताङ्क बढाउन, ग कक्षा कोठालाई अनुशासित बनाउन, घ सिकाइ कार्यमा विद्यार्थीलाई प्रभावकारी ढङ्गले संलग्न गराउन। घ सिकाइ कार्यमा विद्यार्थीलाई प्रभावकारी ढङ्गले संलग्न गराउन। 29 प्रवचन विधिको सबभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? क विषयवस्तुलाई सारांशमा प्रस्तुत गर्न सकिने, ख सुनाइ सिपको विकास हुने, ग कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीलाई दिन सकिने, घ शिक्षक सन्तुष्ट हुने। ग कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीलाई दिन सकिने। 30 कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 अनुसार सिकाइ स्तर कतिभन्दा माथि जान सकेन भने उपचारात्मक शिक्षण सिकाइ आवश्यक हुने बेहोरा उल्लेख छ? क 1, ख 2, ग 1 वा 2, घ 1 वा 2 वा 3। ग 1 वा 2। 31 तलको मध्ये शिक्षक निर्मित परीक्षा कुन होइन? क मौखिक परीक्षा, ख लिखित परीक्षा, ग स्तरीकृत परीक्षा, घ प्रयोगात्मक परीक्षा। ग स्तरीकृत परीक्षा।
32 कुनै विद्यालयमा 3वटा कक्षा 2 जना शिक्षक भएको अवस्थामा कुन शैक्षणिक संगठन उपयुक्त हुन्छ? क विषय शिक्षण, ख कक्षा शिक्षण, ग बहुकक्षा शिक्षण, घ वर्गविहीन शिक्षण। ग बहुकक्षा शिक्षण। 33 द्वन्द्वले समाजलाई परिवर्तन गर्छ भन्ने ठहर कसको हो? क माओ त्से-तुङ, ख कार्ल मार्क्स, घ बीपी कोइराला, घ लेनिन। ख कार्ल मार्क्स। 34 तलको मध्ये कुन कार्यमूलक अनुसन्धानको प्रक्रियामा पर्दैन? क समस्याको पहिचान, ख प्रश्नको उत्तर दिन आवश्यक जानकारीहरूको प्राप्ति, घ योजनाको निर्माण, घ व्यावसायिक मापनको साधनको विकास। घ व्यावसायिक मापनको साधनको विकास। 35 21 दिने प्राथमिक शिक्षक तालिम निम्नमध्ये कुन परियोजना अन्तर्गत सञ्चालित थियो? क सेती परियोजना, ख टिपिडी परियोजना, घ एसएसआरपी परियोजना, घ एनसीईडी परियोजना। क सेती परियोजना। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। 36 तलको मध्ये कुन प्राइमरी स्टोरेज डिभाइस हो? क हार्ड डिस्क, ख र्याम, घ फ्लपी डिस्क, घ पेन ड्राइभ। ख र्याम। 37 एमएस अफिसको पहिलो भर्सनमा तलको मध्ये कुन समावेश थियो? क एमएस वर्ड, ख एमएस एक्सेल, घ एमएस पावर पोइन्ट, घ माथिका सबै। घ माथिका सबै। 38 नेपालमा कुन योजनादेखि विद्यालयमा कम्प्युटर शिक्षाको विस्तार गर्ने कार्यको सुरुवात भएको हो? क 8औं, ख 9औं, घ 10औं, घ 11औं। ख 9औं। 39 एमएस पावर पोइन्टमा कुनबाट सेलेक्ट लाइन कर्भ फ्रिफर्म टुल उपलब्ध हुन्छ? क क्रिएट इफेक्ट, ख इन्सर्ट मोसन पाथ, घ ड्र कस्टम पाथ, घ माथिका सबै। ग ड्र कस्टम पाथ। 40 विद्युतीय कारोबार ऐन 2063 मा विद्युतीय स्वरूपमा गैर कानुनी कुराको प्रकाशन गर्ने कार्य पटक पटक गरेमा अघिल्लो पटक भएको सजायको कति सजाय हुने व्यवस्था छ? क आधा, ख बराबर, घ डेढी, घ दोब्बर। घ डेढी। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। 41 नेपालको संविधानमा प्रत्येक लाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हकको व्यवस्था गरिएको छ। क व्यक्ति, ख नागरिक, घ नेपाली नागरिक, घ नेपाली समुदाय। घ नेपाली समुदाय। 42 शिक्षा ऐन 2028 को
8औं संशोधन कहिले भएको हो? क 2074 76, ख 2074 315, घ 2073 76, घ 2073 315। घ 2073 315। 43 शिक्षा नियमावली 2059 मा विद्यालयलाई कतिवटा श्रेणीमा वर्गीकरण गरिने उल्लेख छ? क 2, ख 3, घ 4, घ 5। घ 4। 44 शिक्षक सेवा आयोग नियमावली 2059 मा अन्तर्वार्तामा कुनै उम्मेदवारलाई कतिभन्दा बढी र कतिभन्दा कम प्रतिशत अङ्क दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्ने व्यवस्था छ? क 80 र 20, घ 75 र 25, घ 70 र 35, घ 75 र 35। घ 70 र 35। 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस र प्रमाणित गर्ने अधिकारमा तलको मध्ये कुन पर्दैन? क विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने, ख विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, घ स्थानीय पुस्तकालय खोल्न सिफारिस गर्ने, घ आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। घ स्थानीय पुस्तकालय खोल्न सिफारिस गर्ने। खण्ड ङ सामान्य बौद्धिक परीक्षण। 46 दिएका शब्दहरूसँग मिल्दोजुल्दो शब्द छनौट गर्नुहोस्। लिभर, हार्ट, किडनी। क ब्लड, ख नोज, घ लङ, घ युराइन। ग लङ। 47 नमिल्दो शब्द छनौट गर्नुहोस्। क निकेतन, ख सदन, घ निवास, घ विशाल। घ विशाल। 48 मान निकाल्नुहोस्। 20.34 माइनस 22.06 प्लस 3.762। क 46.162, ख 0.042, घ 5.482, घ 2.024। ख 2.042। यसमा पहिलो र अन्तिमको धनात्मक छ। 20.34 र 3.762 जोड्दा 24.102, त्यसबाट 22.06 घटाउँदा 2.042। 49 यदि आँखालाई हात भनिन्छ, हातलाई मुख भनिन्छ, मुखलाई कान भनिन्छ, कानलाई नाक भनिन्छ र नाकलाई जिब्रो भनिन्छ भने एउटा मानिसले केले सुन्छ? क जिब्रो, ख मुख, ग नाक, घ कान। ग नाक। केले सुन्छ भनिएको छ? सुन्ने इन्द्रिय कान हो। प्रश्नको कन्डिसन अनुसार कानलाई नाक भनिन्छ। 50 चित्र यससँग मेल खाने विकल्प कुन हो? यससँग मेल खाने एबीसीडी मध्ये कुन हो? यसको सही उत्तर हो बी। मन परेमा लाइक गर्नुहोला।
यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।